हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रायल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामीले यस कार्यक्रममा साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ गायिका प्राशना पाण्डे। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। ट्रायल ब्लेजरको यस कार्यक्रममा स्वागत छ प्राशनाजी, यहाँलाई नमस्ते। फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ? मलाई फुर्सद हुने बित्तिकै म चाहिँ साथीहरूसँग अलिकति ट्राभल गर्न मनपर्छ, होइन, मुभीहरू हेर्ने अनि अलिकति एडभेन्चरहरू चाहिँ गर्न मलाई एकदमै मनपर्छ। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ म खास मेरो एनजिओमा म अलिकति इन्गेज भएको हुनाले चाहिँ मेरो एनजिओकै प्रोजेक्टहरूमा चाहिँ बिजी छु, प्लस म्युजिक त छँदै नै छ। तपाईँ पहिला प्रोग्राम पनि चलाउनुहुन्थ्यो, त्यसलाई कन्टिन्युटी नदिनुको कारण अनि अहिले चाहिँ फोकस केमा बढी गर्नुभएको छ? मलाई स्टेज प्रोग्रामहरू गर्न एकदमै मनपर्ने, होइन, मलाई होस्टिङ पनि एकदम मनपर्थ्यो। सो बिचमा चाहिँ मैले एउटा च्यानलबाट प्रोग्राम पनि चलाउने गर्थेँ, स्पेसली चाहिँ मैले सिङ्गर्सहरूको इन्टरभ्यूहरू लिने गर्थेँ, तर अब कामको व्यस्तताले गर्दाखेरि मैले खासै टाइम दिन सकिनँ। सो अहिले चाहिँ मैले प्रोग्राम छोडिसकेको छु, मैले त म आफ्नै कामहरूमै बिजी छु। होस्ट छोड्नुको कारण चाहिँ अलिकति टाइमै मैले म्यानेज गर्न सकिनँ जस्तो लाग्छ, म अलिकति अल्छी पनि छु कि जस्तो लाग्छ, होइन। सो टाइम म्यानेज गर्न नसकेर बिचमा म बाहिर पनि गएको थिएँ प्रोग्रामको लागि, सो ग्याप पनि धेरै भयो अनि स्टपै गरेँ मैले। अनि होस्टमा लाग्दा लाग्दै सिङ्गिङमा लाग्नुको कारण चाहिँ यस्तो, होस्टिङ चाहिँ मैले सिङ्गिङभन्दा पछाडि गरेको, होइन, फर्स्टमा चाहिँ म सिङ्गिङ नै गर्थेँ, मैले धेरैवटा गीतहरू निकालिसकेको थिएँ। त्यसपछि मलाई चाहिँ मेरो साथीहरूले तिमी होस्टिङ पनि गर न भन्ने खालको एउटा हुन्छ नि अफर गर्नुभएको हुनाले मलाई इन्ट्रेस्टिङ पनि लाग्थ्यो क्या होस्टिङहरू गर्न। त्यसपछि चाहिँ मैले स्टार्ट गरेँ भनौँ न। यो क्षेत्रमा लाग्नको लागि तपाईँलाई चाहिँ प्रेरणा कहाँबाट मिल्यो? म्युजिक चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड भनौँ न, मेरो हजुरआमा हजुरबुवाहरू चाहिँ पहिलेदेखि नै भजन कीर्तनमा हुनुहुन्थ्यो, सो उहाँहरूसँगै हुर्केको हुनाले सायद उहाँहरूसँगै भजनमा कीर्तनमा जाँदाखेरि त्यो हार्मोनियमको जुन म्युजिकहरू सुन्थेँ नि, मलाई चाहिँ एकदमै गीत गाउन इन्ट्रेस्ट थियो। र मैले स्कुलमा पनि म्युजिक पढेँ, त्यसले गर्दाखेरि पनि मलाई म्युजिकप्रति अझ बढी म आकर्षित भएँ भनौँ न। तपाईँको बाल्यकाल कसरी बित्यो र यो फिल्डमा फ्यामिलीको कतिको सपोर्ट थियो? बाल्यकाल भनेको नर्मली सबै बच्चाहरूको बच्चा बेलामा त्यही हो, फ्यामिलीसँग नै थिएँ म, होइन, मेरो म चाहिँ प्राय मामा घरमा बसेको हुनाले अलिकति पुलफुलेको बच्चा जस्तो भनौँ न, खेल्ने पढ्ने रमाइलो गर्ने त्यस्तै नै थियो, घुम्ने। र अब म्युजिक फिल्डमा त म अलिकति पछि नै आएको, म आफ्टर एसएलसी नै मैले म्युजिक फिल्डमा आफ्नो करियर बनाउन खोजेको हो, होइन। सो फ्यामिलीको सपोर्ट स्टार्टिङमा त थिएन, किनभने त्यति बेला म्युजिकमा लागिसकेपछि त्यति अब आफ्नो फ्युचर सेक्योर हुन्छ भन्ने पनि थिएन, होइन। मेरो बाबा चाहिँ कलेजको प्रोफेसर हुनुहुन्थ्यो, सो उहाँले जहिले पनि मलाई अलिकति हुन्छ नि पढाइमै फोकस गर्नुपर्छ भन्ने खालको सल्लाह दिनुहुन्थ्यो, तर मम्मी चाहिँ सपोर्टिभ भएको हुनाले मलाई यो फिल्ममा आउन अलिकति सहज चाहिँ भयो। तपाईँले गाउन सुरु गर्नुभएको कति वर्ष भयो? तपाईँले भजन पनि गाइरहनु भएको छ, थोरै गुनगुनाइदिनुहोस् न ल। गाउने त मैले बच्चादेखि नै गाएको हो, तर प्रोफेसनली भन्नुपर्दा चाहिँ मैले 2015 मेरो एल्बम, फर्स्ट एल्बम तिमी र म भन्ने लिएर आएँ, जसमा चाहिँ मेरो सङ्गीतकार मेरो गुरु हुनुहुन्छ, होइन, रामसिटोला सर हुनुहुन्छ, उहाँको सङ्गीतमा मैले त्यो एल्बम लिएर 2015 चाहिँ लिएर आएको। तपाईँको फर्स्ट थियो त्यो? हजुर। याद छ भने थोरै गाउन मिल्छ? अफकोर्स मलाई याद छ, किनभने फर्स्ट एल्बम फर्स्ट गीत भनेको जहिले पनि एकदम हुन्छ नि ताजा नै रहन्छ, होइन। मेरो एउटा म्युजिक भिडियो पनि निकै नै मान्छे दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ, गाजल आँखा भन्ने चाहिँ म थोरै गाउँछु त। यसको शब्द र सङ्गीतकार चाहिँ मेरो गुरु नै हुनुहुन्छ, आदरणीय रामसिटोला सरै हुनुहुन्छ, म छोटो गाउँछु ल। गाजलो आँखा मेरा देखेर भुतुकै भुतुकै, बारुले कमरा यो देखेर घुटुकै घुटुकै, गाजलो आँखा मेरा देखेर भुतुकै, बारुले कमरा यो देखेर घुटुकै, लोभी नजरको भिडमा जवानीको जोसमा, लेट्स डान्स टुगेदर हो हो, लेट्स डान्स टुगेदर हो। थ्याङ्क यू। यो चाहिँ अलिकति डान्सिङ पेपी नम्बर नै थियो, होइन, र दर्शकताले चाहिँ निकै नै मन पराउनु भएको थियो यो गीत चाहिँ, मेरो फर्स्ट गीत नै हो।
एउटा केटी मान्छे भएपछि यो क्षेत्रमा लाग्नको लागि फ्यामिली मेम्बरबाट चाहिँ सपोर्ट पाउन धेरै गाह्रो हुन्छ हैन तपाईले त्यो टाइममा चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ कसरी कन्भिन्स गराउनु भयो अहिले त्यो बेला कस्तो भयो भने म आफ्टर एसएलसी म काठमाडौँ आएँ होइन मेरो मामा घर यहीँ भएको हुनाले मलाई मामा घरमा बसेर नै मैले म्युजिक सिकिरहेको थिएँ फ्यामिलीलाई मैले त्यति धेरै चाहिँ भनेको थिइनँ कि म म्युजिकमै लाग्छु या भनौँ म एज अ सिङ्गरै हुन्छु भन्ने खालको इन्फर्मेसन चाहिँ मैले दिएको थिइनँ मम्मीसँग मात्रै मैले सेयर गर्थेँ अनि सपोर्ट र उहाँलाई कन्भिन्स गर्नु चाहिँ जब मैले एल्बम निकालिसकेपछि उहाँहरू अलिकति सरप्राइज पनि हुनुभयो है र मार्केटमा राम्रै खालको रेस्पोन्स आइसकेपछि चाहिँ इजी नै भयो भनौँ न कन्भिन्स गराउनको लागि पनि यो फिल्डमा चाहिँ प्रतिस्पर्धा कतिको छ र पहिलेको र अहिलेकोमा चाहिँ आफूलाई कसरी परिपक्व बनाउन जरुरत छ जस्तो लाग्छ तपाईँलाई अब कम्पिटिसन त एकदमै टप छ होइन अहिले त एकदमै धेरै ट्यालेन्टेड आर्टिस्टहरू पनि आइसक्नु भएको छ तपाईँसँग ट्यालेन्ट छ भने चाहिँ डेफिनेटली तपाईँले एउटा स्पेस चाहिँ बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन अब पहिलेको तुलनामा त पहिले अलिकति कम हुनुहुन्थ्यो भने अहिले त तपाईँ एभ्रिवेयर देख्न सक्नुहुन्छ नि त अहिलेको टिनेजर्सहरू पनि सिकेर आउनुभएको छ ट्यालेन्टेड हुनुहुन्छ सो कम्पिटिसन इज रियली टफ स्टिल भनौँ न तपाईँलाई सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँको विचारमा र यो क्षेत्र अँगाल्नु भएको कति वर्ष भयो अफिसियली चाहिँ म 2015 नै मेरो फर्स्ट एल्बम भएको हुनाले 15 नै भनौँ न सङ्गीतको अर्थ मिनिङ ठ्याक्कै यही हो भने जस्तो चाहिँ मलाई लाग्दैन होइन सङ्गीत साधना हो तपाईँले साधना गरिरहनु पर्ने हुन्छ एउटा सर्टेन टाइममा चाहिँ तपाईँले सङ्गीतलाई बुझेर सङ्गीत सिकेर तपाईँ परिपक्व हुनुभयो भन्ने कुरा चाहिँ म यसको डेफिनेसन चाहिँ म दिन सक्दिनँ सो सङ्गीत इज अल अबाउट साधना भनौँ न तपाईँले यो क्षेत्रमा स्ट्रगल कतिको फेस गर्नु पर्यो र दर्शकको मन जित्न कसरी सफल हुनुभयो सुरुमा त एकदमै स्ट्रगलै भयो किनभने फर्स्टमा भनेको त मलाई धेरै कुराहरू पनि थाहा थिएन होइन म नयाँ थिएँ एक त मान्छे चिन्नलाई पनि गाह्रो म्युजिक फिल्डमा लागिसकेपछि हामीले विभिन्न थरीको मान्छेहरूसँग भेट्नुपर्ने हुन्छ म्युजिसियनदेखि लिएर लिरिसिस्टहरूदेखि लिएर सबैजनासँग चाहिँ इन्टरेक्सन गर्नको लागि पनि त्यति बेला त्यति कन्फिडेन्ट पनि मसँग थिएन सो इनिसियल फेजमा डेफिनेटली मलाई अलिकति गाह्रो नै भएको थियो तर अहिले आएर त मलाई धेरै नै सजिलो भयो भने अलिकति मच्योर पनि भएँ मैले फिल्ड पनि बिस्तारै बुझेँ सो अहिलेलाई चाहिँ आई थिङ्क आइ एम कम्फर्टेबल तपाईँ स्टेज प्रोग्राम पनि जानुहुन्छ है हजुर अहिलेसम्म कतिवटा स्टेज प्रोग्रामहरू गर्नुभयो कता कता जानुभयो मैले नेपालमा त धेरैवटा स्टेज सोहरू गरेँ होइन पूर्व पश्चिम काठमाडौँभरि भनौँ न काठमाडौँ बाहिर धेरैवटा प्रोग्रामहरू गरेँ र विदेशमा पनि मैले जापानमा गएँ अनि त्यसपछि लन्डन अस्ट्रेलिया दुबई इन्डिया धेरैवटा कन्ट्रीहरूमा चाहिँ मैले प्रोग्राम गरिसकेको छु सो अहिले पनि सायद न्यु इयरको प्रोग्रामहरूको चाहिँ कुराहरू आइरहेछ मेबी जान्छु होला तपाईँलाई फाइदा चाहिँ केमा देख्नुहुन्छ रेकर्डिङमा देख्नुहुन्छ कि स्टेज प्रोग्राममा होइन यस्तो अब म्युजिक फिल्ममा लागिसकेपछि फाइदा भन्ने चाहिँ हेरिँदैन रहेछ होइन म फाइदाको लागि भनेर यहाँ भन्नु भने चाहिँ मैले चाहिँ यसमा चाहिँ इन्कम गर्छु होला भनेर सोचेर मैले म्युजिक फिल्म चुज गरेको पनि होइन यो चाहिँ मेरो एउटा प्यासन पनि हो सो मलाई म्युजिक एकदमै मनपर्छ मलाई गीत गाउनु मनपर्छ मलाई स्टेज सोहरू गर्न मनपर्छ सो मैले यसरी कम्पेयर चाहिँ गरेको छुइनँ स्टेज प्रोग्राममा जाँदाखेरि चाहिँ लेडिजहरूलाई धेरै प्रब्लमहरू फेस गर्नु परेको सुनिन्छ होइन तपाईँलाई चाहिँ तपाईँको विचारमा के लाग्छ त्यस्तो अहिले त खासै त्यस्तो प्रब्लम्सहरू छ जस्तो मलाई चाहिँ लाग्दैन होइन किनभने अहिले बाहिर प्रोग्रामहरू गर्दाखेरि पनि लेडिजहरूको लागि भनौँ या जेन्ट्सको लागि पनि अलिकति सिस्टमेटिक तरिकाले नै उहाँहरूले बोलाउनु भएको हुन्छ सो त्यति प्रब्लम चाहिँ मैले फेस चाहिँ गरेको छैन टचवुड भनौँ न एउटा फेजमा पुगेपछि मान्छेहरू फ्रस्ट्रेसनमा पुगिन्छ भन्ने सुनिन्छ होइन तपाईँले चाहिँ त्यो फेज चाहिँ फेस गर्नुभयो कि गर्नु भएन अब यो फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने म्युजिक फिल्डमा लागिसकेपछि अब जस्तै तपाईँ म्युजिक फिल्डमै आएर केही गर्न चाहनुहुन्छ गर्छु भन्ने सोचेर लागिरहनु भएको छ इन्भेस्ट गर्नुभएको छ त्यत्तिकै स्ट्रगल गर्नुभएको छ स्टडी गर्नुभएको छ तर तपाईँले एउटा हुन्छ नि आफ्नो आइडेन्टिटी एउटा स्पेस बनाउन सक्नु भएन भने चाहिँ डेफिनेटली सर्टेन टाइममा चाहिँ फ्रस्ट्रेसन हुन्छ म आफैलाई पनि भएको थियो होइन म सुरुवाती दिनहरूमा मैले आफै धेरै इन्भेस्ट पनि गरेँ होइन अब धेरै मान्छेहरूले कति कुराहरू सबै पोजिटिभ मात्रै आउँछ भन्ने पनि छैन नेगेटिभिटी पनि धेरै नै आउने हुन्छ त्यसमा पनि तपाईँ चाहिँ आफूलाई चाहिँ कन्फिडेन्ट तरिकाले चाहिँ यो फिल्डमा जान सक्नुपर्ने हुन्छ सो तपाईँले आफूलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने चाहिँ त्यो फ्रस्ट्रेसनको फेज पनि काट्न सक्नुहुन्छ तर कुनै न कुनै टाइममा चाहिँ यो कलाकारिता फिल्डमा एउटा फ्रस्ट्रेसनको फेज चाहिँ डेफिनेटली आउँछ तपाईँ इस्टाब्लिस हुन चाहनुहुन्छ तपाईँ केही बन्न चाहनुहुन्छ केही गर्न खोजिरहनु भएको छ त्यो बेलामा भएन तपाईँ लगातार लागिरहनु भएको छ
कम्पिटिसन पनि त्यत्तिकै छ तर तपाईँले चाहिँ आफ्नो स्पेस पाउनु भएन तपाईँले इन्भेस्ट गरेको तपाईँले रिटर्न पाउनु भएन भने चाहिँ त्यही टाइममा आउने कि फ्रस्ट्रेसन तर त्यसलाई पनि ह्यान्डल गर्न सक्नुपर्छ त्यसलाई पनि ट्याकल गरेर चाहिँ अगाडि बढ्नुभयो भने डेफिनेटली तपाईँले एक दिन सक्सेस त हुनु नै हुन्छ तपाईँको गीतहरू चाहिँ प्राय डान्सिङ रिमिक्स प्याटर्नको छ होइन तपाईँले डान्सिङ र रिमिक्स मात्रै चुज गर्नुको कारण चाहिँ के हो अनि यस्तो छ मलाई अब अलिकति हुन्छ नि दोहोरी टाइपको त्यस्तो मलाई आउँदैन होइन अनि मलाई पेपी नम्बर्स नै मेरो भोकललाई चाहिँ म्याच हुन्छ भनेर मलाई भन्नुहुन्छ सो मैले पनि त्यस्तै खालको गीतहरू सुन्ने गर्छु सायद त्यो कारणले पनि म इन्फ्लुएन्स त्यहीबाट भएको होला मैले आधुनिक खालको गीतहरू पनि गाएको छु मैले भजन पनि गाएको छु तर मलाई कम्फोर्टेबल चाहिँ पप गीत पेपी नम्बर्स डान्सिङ नम्बरमा नै तपाईँले भजन पनि गाउनु भएको छ थोरै गुनगुनाएर सुनाइदिनुहोस् न ल भजन मैले धेरै अगाडि गएको थिएँ मेरो हजुरआमालाई चाहिँ भजन एकदमै मनपर्ने सो मैले उहाँको लागि भनेर मैले एउटा भजन चाहिँ गएको थिएँ होइन मलाई त्यति धेरै याद चाहिँ छैन त्यही पनि म थोरै एक लाइन गाउँछु ल आनन्द नन्दन नन्द गोपाल आनन्द नन्दन नन्द गोपाल यति नै हो प्राय लिरिक्सहरू तपाईँले चाहिँ आफूलाई पर्सनली मनपर्ने आफैले गाएको गीत चाहिँ थोरै गुनगुनाइदिनुहोस् न पर्सनली मलाई गीत आधुनिक गीतहरू पप गीतहरू होइन अहिले त म दोहोरी गीतहरू पनि सुन्ने गर्छु मलाई मनपर्छ स्पेसिफिक यही गीत भन्ने छैन मलाई प्राय गीतहरू नेपाली गीतहरू मलाई आफैले गाएको मैले गाएको अनेस्टली भन्नुपर्दाखेरि मलाई मेरो गीत कुनै पनि हुन्छ नि चित्त बुझिरहेको हुँदैन कि यो गीत चाहिँ यस्तो हुनुपर्थ्यो या भनौँ या चाहिँ मिलिरहेको छैन भने जस्तो लाग्छ तर लेटेस्ट मेरो एउटा गीत छ जुन अलिकति वेस्टर्न टाइपको छ बेली टाइपको छ होइन त्यो गीत चाहिँ मैले म्युजिक भिडियो चाहिँ ल्याएको छैन म्युजिक भिडियो चाहिँ म एकदम छिटो नै बनाउने कोसिसमा छु त्यो गीत मलाई मनपर्छ भनौँ त्यसको शब्द चाहिँ हाम्रो सुभाष गौतम दाइले लेख्नु भएको हो सङ्गीत हाम्रो सुभाष प्रधानजीले गर्नुभएको छ त्यो गीत चाहिँ मलाई मनपर्छ पर्सनली भनौँ न चित्त नबुझ्नुको कारण चाहिँ चित्त नबुझ्नुको कारण यदि मैले गाएको गीतहरू म आफैलाई चित्त बुझेँ भने सायद मैले अर्को बेटर गर्न सक्दिनँ होला नि त होइन सो मैले आफ्नै गीतहरूमा चाहिँ कहाँ प्रब्लम्स भयो कहाँ मिस्टेक्सहरू भयो भने खोजिरहेको हुन्छ कि बेटरमेन्टको लागि हाल कुनै गीतहरू तपाईँले निकाल्नु भएको छ म्युजिक भिडियो त मैले निकालेको छैन इट्स बिन अ लङ टाइम अलमोस्ट टु इयर्स हजुर निकाल्नु भएको छैन ए ननिकाल्नुको कारण चाहिँ के हो व्यस्त भएर कि कम्पिटिसन भएर होइन यस्तो पनि हो व्यस्त भन्दा पनि कस्तो भयो भने यो बिचमा कोभिड पनि आयो होइन कोभिड भइसकेपछि म अलिकति लेजी पनि भएँ मसँग भएको अडियो पनि थियो होइन मैले भिडियो बनाउँछु भन्ने प्लानमै थिएँ नयाँ गीतहरू रेकर्ड त गरेँ तर अहिले अलिकति एक्सपेन्सिभ पनि छ क्या तपाईँले एउटा राम्रो म्युजिक भिडियो निकाल्नु भयो भने आई थिङ्क यु हेभ टु स्पेन्ड लस अफ मनी सो त्यो कारणले गर्दाखेरि पनि प्लस अहिलेको माहौल मैले बुझ्दाखेरि चाहिँ मार्केटमा हाम्रो पप गीत भन्दा पनि दोहोरीको एकदमै राम्रो चलिरहेको छ होइन सो आइम जस्ट वेटिङ फर द टाइम कि राइट टाइम तपाईँलाई गायक गायिका हुन चाहिँ के कुराको बढी नेसेसरी छ जस्तो लाग्छ गायक गायिका हुनको लागि तपाईँसँग चाहिँ नलेज हुनु पऱ्यो तपाईँले चाहिँ स्टडी गरेर आएको हुनुपर्छ होइन अब कति त नसिकिकन अटोट्युनमा पनि गीतहरू रेकर्ड गराएर गायक गायिका हो भनेर चिनाइरहनु भएको छ त्यो ट्रेन्ड त तपाईँले पनि देखिरहनु भएको छ तर एटलिस्ट तपाईँले चाहिँ अलिकति साधना चाहिँ गरेर आउनुपर्छ साथै तपाईँसँग एउटा डिसिप्लिन पनि हुनुपर्छ तपाईँसँग चाहिँ यी सबै कुराहरू एउटा पर्फेक्ट सिङ्गर हुनको लागि चाहिँ जरुरी नै छ न्यू कमर्स र ट्यालेन्ट भएको व्यक्ति काम नपाएकोलाई कतिको गाह्रो छ अब न्यू कमर्सहरू ट्यालेन्ट जो हुनुहुन्छ कतिपयले त स्टेजहरू या अब कामहरू पाइरहनु भएको छ कतिपयहरू चाहिँ यत्तिकै बस्नु परेको हुन्छ होइन डेफिनेटली गाह्रो त छ उहाँहरूलाई सर्भाइभ हुनको लागि भनौँ या डेली आफ्नो लाइफस्टाइल चलाउनको लागि पनि निकै नै गाह्रो चाहिँ छ तपाईँलाई ट्यालेन्टले मात्रै काम गर्छ जस्तो लाग्छ कि होइन लिङ्कअप नै चाहिन्छ यो फिल्डमा भन्ने लाग्छ होइन ट्यालेन्ट सँगसँगै तपाईँसँग पिआर चाहिँ अहिलेको टाइममा एकदमै इम्पोर्टेन्ट छ कतिपय तपाईँले पनि देखिरहनु भएको छ जो ट्यालेन्टेडहरू हुनुहुन्छ तर उहाँहरूसँग पिआर छैन भने उहाँ पर्दा पछाडि नै बसिरहनु परेको पनि छ नि त सो ट्यालेन्ट प्लस पिआर तपाईँसँग अझै राम्रो हुनुपर्छ नेपालमा गायन क्षेत्रमा नयाँ नयाँ
के कोर्दैछ तपाईँ ए ओके त्यो लक गरिदिउँ न न्यू कमर्स र ट्यालेन्ट भएका व्यक्तिहरूले चाहिँ काम नपाउँदाखेरि चाहिँ तपाईँलाई लिङ्कअप होइन लिङ्कअप जरुरत छ जस्तो लाग्छ कि ट्यालेन्ट नै चाहिन्छ भन्ने लाग्छ तपाईँलाई जसकैले पनि काम नगरी बस्दाखेरि त डेफिनेटली उहाँहरूको डेली लाइफ चलाउनलाई एकदमै गाह्रो नै छ होइन न्यू कमर्सहरू ट्यालेन्टेडहरू पनि अहिले एकदमै धेरै आउनुभएको छ उहाँहरूसँग यदि राम्रो तयार छ भने चाहिँ उहाँहरू एकदमै इन्गेज पनि हुनुहुन्छ काम पनि पाइरहनु भएको छ तर कोही ट्यालेन्टेड व्यक्तिहरू चाहिँ त्यत्तिकै बस्नु पनि परेको छ सो इट्स भेरी टफ भन्छु कि म चाहिँ एकदमै गाह्रो चाहिँ छ ट्यालेन्ट सँगसँगै लिङ्कअप चाहिँ चाहिन्छ तपाईँको राम्रो पिआर छ भने तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भने ब्रसअप गर्नको लागि चाहिँ यु सुड ह्याभ गुड पिआर डेफिनेटली सो पिआर अहिलेको टाइममा त झन् अझै धेरै म चाहिँ इम्पोर्टेन्ट देख्छु नेपालको गायन क्षेत्रमा नयाँ नयाँ व्यक्तिहरू जुन प्रवेश भइरहनु भएको छ उहाँहरूले गर्दाखेरि चाहिँ पुराना व्यक्तिहरू चाहिँ स्थापित हुन सक्छ जस्तो लाग्छ तपाईँलाई होइन डेफिनेटली नयाँ न्यू कमर्सहरू नयाँ ट्यालेन्टहरू त इन्डस्ट्रीमा आउनु नै पर्छ होइन किनभने हामीले उहाँहरूबाट नै धेरै कुरा सिकिरहेको हुन्छौँ नि त नयाँ ट्यालेन्ट नयाँ चिजहरू भनेको त आउन जरुरी नै छ तर यसको मतलब यो होइन कि पुरानो स्थापित सिङ्गरहरू चाहिँ विस्थापित हुनुहुन्छ या भने उहाँहरू हराउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन उहाँहरूको छुट्टै एउटा स्पेस छ छुट्टै एउटा स्थान छ उहाँहरूको रेस्पेक्ट नै छुट्टै नै छ नि त सो म चाहिँ त्यसरी बुझ्छु जुन किसिमको प्याटर्नको गीतहरू अहिले बजारमा आइरहेको छ त्यसले चाहिँ अहिलेको समयले चाहिँ त्यो गीतहरूमा चाहिँ कतिको प्रभाव पार्छ जस्तो लाग्छ अहिले धेरै चाहिँ रिमिक्सहरू नै आएको छ होइन जुन हामीले स्कुलको बेलामा बच्चा बेलामा सुन्ने गरेको गीतहरू त्यत्तिकै चर्चित थियो नि त त्यो बेलामा तर अहिले रिमिक्स गरेर धेरै मान्छेहरूले चाहिँ भन्नुहुन्छ यो गीतहरू बिग्रियो या भनौँ सर्जकहरूको सम्मान भएन भन्ने कुरा हुँदैछ सम यो ट्रु नै हो होइन त्यो गीत त्यत्तिकै नै राम्रो थियो नि त सो यो आउनु चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ मलाई तपाईँले चाहिँ आफ्नो गायन यात्रालाई चाहिँ कहाँसम्म पुर्याउने सोच लिएर चाहिँ यो क्षेत्र अँगाल्नु भयो गायन यात्रालाई म यहाँसम्म पुर्याउँछु भन्ने डेस्टिनेसन त हुन्छ जस्तो मलाई लाग्दैन होइन कन्टिन्युटी दिइरहने हो मैले एभ्री इयर केही नयाँ गर्न खोजिरहेको हुन्छु होइन मैले प्राय मलाई सोध्ने गर्नुहुन्छ पेपी नम्बर्सले किन गाउनुहुन्छ भनेर लास्ट टाइम मैले अलिकति सेन्टिमेन्टल सङहरू पनि गरेको छु सो लेट्स सी हेर्दैछौँ तपाईँले आफूले गाएको गीतहरू चाहिँ सफल हुँदाखेरि र असफल हुँदाखेरि चाहिँ आफूलाई अनुभव चाहिँ कस्तो भयो तपाईँको सबै गीतहरू एकदमै सफल हुन्छ भन्ने पनि छैन होइन म त सधैँ बेस्ट दिने कोसिस गरिरहेको हुन्छु सो आई एम जस्ट गिभिङ माई बेस्ट भन्छु म ट्राई गरिरहेको छु सन्तुष्टि भन्ने कुरा चाहिँ मलाई लाग्छ जो पनि सिङ्गरहरूले चाहिँ सन्तुष्टि छु भन्ने हुँदैन होला कि किनभने हामीले एभ्री टाइम नयाँ चिज गर्न खोज्छौँ नि त नयाँ दिन खोज्छौँ सो दर्शक श्रोताहरूले जतिसम्म हामीलाई मन पराउनुहुन्छ माया गर्नुहुन्छ त्यो नै एउटा सन्तुष्टि हो जस्तो लाग्छ मलाई चाहिँ तपाईँ अबको दिनहरूमा चाहिँ यो क्षेत्रलाई चाहिँ कन्टिन्युटी दिनुहुन्छ कि दिनुहुन्न डेफिनेटली म कन्टिन्युटी त गर्छु नै होइन म बिचमा अलिकति ग्याप भइरहेको छ मेरो तर म आई विल कम ब्याक सुन अन्त्यमा चाहिँ तपाईँलाई न्यू कमर्सहरूलाई केही सुझाव सल्लाह र तपाईँको फ्यानहरूलाई केही कुरा व्यक्त गर्न चाहनुहुन्छ न्यू कमर्सहरूलाई चाहिँ म डेफिनेटली केही सिकेर आउनुहोस् भन्न चाहन्छु होइन तपाईँले म्युजिकलाई चाहिँ यति इजिली लिएर चाहिँ नआउनुहोस् तपाईँसँग साधना चाहिँ डेफिनेटली भएको हुनुपर्छ नलेज भएको हुनुपर्छ सो मोस्ट वेलकम टु द इन्डस्ट्री भन्न चाहन्छु र जति पनि मलाई माया गरिदिने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझै यसरी नै माया गरिदिइराख्नुहोस् म तपाईँहरूलाई चाहिँ खुसी बनाउनको लागि तपाईँहरूको चोइसको नयाँ नयाँ गीतहरू चाहिँ डेफिनेटली लिएर आउनेछु अन्त्यमा यस कार्यक्रममा समय दिनुभएको प्रार्थनाजी हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच र एनटी प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार र तपाईँको समयलाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु आजको यस कार्यक्रमको निर्धारित समय सकिसकेको छ म लगायत मेरो एनटिभी प्लसका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस् डु टेक केयर किप वाचिङ एनटिभी प्लस नमस्ते